कर्म, कर्मभित्र पनि कर्मको हेतु फलका विषयहरूमा हामी विशेष केन्द्रित रहने गरी हामी आजको कार्यक्रम अगाडि बढाउनेछौँ। र आज 8औं दिनमा हामी बुद्ध धर्मभित्रको महत्त्वपूर्ण विषयहरूमध्ये पनि अत्यन्तै महत्त्वपूर्ण विषय कर्म, कर्मको हेतु र फलको विषयमा आइपुगेका छौँ। र अझै भन्ने हो भने बुद्ध धर्म मात्रै नभएर हाम्रो जुन यो नेपाल भारतको जुन यो क्षेत्रमा, हाम्रो दक्षिण एसियाली क्षेत्रमा र अहिले भन्ने हो भने संसारभरि नै जुन कर्म भनेर जुन प्रख्यात पनि छ र जुन विषयले एउटा धर्म भन्ने शब्दको सम्पूर्ण धर्मको एउटा धर्मभित्रको महत्त्वपूर्ण विषय है, धर्मको जुन धर्मभित्र नभई नहुने अङ्ग है, धर्मको मुख्य पूर्वाधार जस्तो, फाउन्डेसन जस्तो, त्यस्तो चाहिँ कर्म र कर्मको हेतु फल रहेको छ। त्यही अनुरूप जुन भगवान बुद्धको बुद्ध धर्मभित्र पनि र विशेष गरेर बुद्ध धर्ममा कर्मको हेतु फलले एकदमै विशेष महत्त्व राख्छ। र जुन धर्ममा अगाडि बढ्नु, धर्मको मार्गमा हिँड्नु र त्यसै गरेर भगवान बुद्धको मार्गमा अगाडि बढ्नु भन्नुको अर्थ हामीले एउटा कर्मको सिद्धान्तलाई बुझेर कर्मको सिद्धान्त अनुरूप अभ्यास र आफ्नो जीवनयापन पनि कर्मको सिद्धान्त अनुरूप गर्ने यदि गर्छौँ भने अनि मात्रै हाम्रो धर्म मार्ग चाहिँ वास्तवमै धर्म मार्ग र धर्म मार्गभित्रको धार्मिक यात्रा जुन हुन्छ, आध्यात्मिक यात्रा, त्यसले निर्धारण गर्छ। तसर्थ यो कुरालाई राम्ररी बुझेपछि किन टङ टङ गर्न थाल्यो फेरि, अब नआउला कि। तसर्थ एकदमै महत्त्वपूर्ण विषयमा आइपुगेका छौँ र कर्मको जुन विषय छ, कर्मको सिद्धान्त छ, सामान्यतया बुद्ध धर्मभन्दा बाहिर है अन्य धर्म, अन्य सिद्धान्तमा पनि एकदमै विशेष रूपमा उल्लेख गरिएको, व्याख्या गरिएको हुन्छ। र त्यो भित्र पनि हामी बुद्ध धर्मभित्र भगवान बुद्धले कर्मको शिक्षा, कर्मको सिद्धान्त सिकाउनु भएको छ, त्यसमा हामीले अझै बढी महत्त्वले सिक्नु, बुझ्नु जरुरी किन हुन्छ त भन्दाखेरि, जस्तो मानौँ हामी जुन अस्ति मैले धार्मिक इतिहासको बारेमा केही चर्चा गरेको थिएँ। धार्मिक इतिहासको कुरा गर्दाखेरि संसारमा त्यसरी वैदिक काल थियो, वैदिक कालभन्दा अगाडि अव्यवस्थित प्रकृति पूजा गर्ने धर्म संस्कारहरू थियो। वैदिक काल आयो, त्यसपछि आएर विभिन्न धर्महरू आउन थाले वैदिक कालको अन्त्यपछि। त्यसपछि गएर अनि जैनसँगै लगत्तै बुद्ध धर्म आइपुग्यो र सुरुदेखि नै कर्मको शिक्षा, कर्मको सिद्धान्त सिकाइरहेकै थियो, बुझाइरहेकै थियो र आफ्नै ढङ्गले केही हदसम्म प्राय जसोले कर्मको सिद्धान्त सिक्ने र अनुसरण गर्ने गरिरहेका थिए। तर पनि अब मैले यसरी अनुसन्धान गर्दाखेरि, भनौँ अध्ययन गर्दाखेरि, भगवान बुद्ध आउनुभन्दा अगाडि जति अगाडि थियो, जति समय अगाडि थियो, त्यति नै अगाडि कर्मको सिद्धान्त अलि प्रष्ट थिएन है। त्यो अलि व्यवहारिक भनौँ, तार्किक हुन सकेका थिएन, एकदमै व्यवहारिक हुन सकेको थिएन। किन भन्दाखेरि मैले अस्तिको शिक्षा टिचिङमा पनि भनेको थिएँ होला एउटा, कि कर्मको एउटा कुरा गरिन्छ है, यसो नगर्नु, यो गरे यो हुन्छ, त्यो गरे त्यो हुन्छ भनेर पनि भनेको हुन्छ। फेरि भगवान परम पितालाई मानेन भने पनि पाप हुन्छ भन्ने कुरा। अब कुकर्म गरे पाप हुने हो कि
परमपितालाई विश्वास नगरे पाप हुने हो। त्यो दोहोरो कुरा जस्तो लागेर पनि र त्यो बाहेक पनि अन्य पनि विभिन्न आधारहरूले गर्दा कर्मको सिद्धान्त अलि प्रष्ट हुन सकेको थिएन भन्ने गर्छौँ हामी। त्यसैले भगवान बुद्धले एउटा जुन कर्म भन्ने एउटा मान्छेहरूको एउटा कर्म भन्ने एउटा विषयमा जुन किसिमको एउटा धारणा थियो, जुन किसिमको सोच थियो अथवा जुन विषय थियो, त्यो कर्मलाई पूर्ण रूपमा उहाँले प्रष्टीकरण भनौँ र व्याख्या गर्नुभयो। जसपछि चाहिँ त्यसपछि कर्म भन्नेलाई मान्छेले एकदमै तार्किक रूपमा बुझ्न सक्ने माध्यम बन्यो, त्यो हो बुद्ध शिक्षा। त्यो भएर तर्कलाई हामीले एकदमै राम्ररी बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा, उहाँले यति तार्किक र यति वैज्ञानिक र व्यवहारिक हिसाबले कर्मलाई व्याख्या गरिदिनु भयो कि अहिले त्यसको 2600 वर्ष पछाडि पनि जुन अहिलेसम्मको हाम्रो मानव जगतमा वैज्ञानिक क्षेत्रले जति, विज्ञान क्षेत्रले जति प्रगति गरेको छ, पहिलो कुरा उनीहरूको जुन कज एन्ड इफेक्ट भनिन्छ, जुन विज्ञान आफैमा पनि छुट्टै कज एन्ड इफेक्ट भनेर भन्ने गरिन्छ र सम्पूर्ण विज्ञानको पनि मूल आधार नै कज एन्ड इफेक्ट नै रहेको हुन्छ। त्यसैमा भगवान बुद्धको सम्पूर्ण शिक्षाको पनि मूल आधार कज एन्ड इफेक्टमै रहेको हुन्छ। त्यो भएर यता भनिने कज एन्ड इफेक्ट, उता भनिने कज एन्ड इफेक्टमा प्रयोग गर्ने शब्दहरूमा केही भिन्नता हुन सक्छ, व्याख्या गर्ने तरिकामा केही फरक आउन सक्छ, तर जुन त्यो भित्रको एउटा मेकानिजम भनौँ त्यो चाहिँ लगभग उस्ता उस्तै हुन्छ है। किनभने एउटा मुख्य पिल्लरको रूपमा हो कर्म र फल, र अझै विस्तृतमा जाँदाखेरि कर्मभित्र पनि कर्मको हेतु, प्रत्यय र फल है। हेतु याद राख्नु होला, आजको विषयवस्तु सबै यो तीनटामै घुम्ने छ। हेतु, कर्मको हेतु, हेतु भन्नाले जुन कारण, प्रत्यय अङ्ग्रेजीमा कन्डिसन है, हेतुलाई अङ्ग्रेजीमा कज भनियो, प्रत्ययलाई अङ्ग्रेजीमा कन्डिसन भनियो र फललाई अङ्ग्रेजीमा इफेक्ट भनियो। त्यसै गरी तिब्बतीमा ले घिम्डे भनिन्छ। सामान्यतया कर्मको हेतु फल भनेपछि ले घिम्डे भनिन्छ, कर्मलाई ले भनिन्छ, हेतुलाई ग्यु भनिन्छ, अवस्थालाई केन भनिन्छ है। अवस्था मतलब प्रत्यय, मैले प्रत्ययलाई तिब्बतीमा केन भनिन्छ भने डेबु भनेर फललाई चिनिन्छ। त्यही भएर यो हाम्रो आजको सुरुमा बुझ्नुपर्ने शब्दहरू यिनीहरू भए, तपाईँहरू नोट गर्न सक्नुहुन्छ। तसर्थ हाम्रो कर्मको हेतु र फल जुन विज्ञानसँग मेल खाने मात्रै नभइकन, जुन विज्ञानसँग जुन हामीले भन्छौँ नि हातेमालो गरेर अगाडि बढ्ने भने जस्तो, त्यो भएर बुद्ध शिक्षा चाहिँ आएर एउटा बनेको छ जुन चाहिँ विज्ञानसँग हातेमालो गरेर अगाडि बढ्न सक्छ, बढिरहेको छ। र अझै भन्ने हो भने विज्ञानले भन्दा धेरै भूमिका खेलिदिरहेको छ। भगवान बुद्धकै शिक्षाबाट जुन वैज्ञानिकहरूले नै यति धेरै जुन जानकारी सूचनाहरू पहिले पनि लिइरहेका थिए र अझै पनि त्यो लिने क्रम है त्यो सकिएको छैन। किनभने भगवान बुद्धको शिक्षा सिद्धान्तलाई अझै पनि राम्ररी खताल्न सकेको छैन। त्यसलाई राम्ररी है शब्दहरू सबै सङ्कलन गरे पनि त्यसको मर्महरू सङ्कलन हुन सकेको छैन। त्यसले गर्दा एकदमै व्यापक अपरम्पार रहेको छ बुद्ध शिक्षा र त्यो भित्र विशेष गरेर हाम्रो जुन कर्मफल, कर्मको हेतु, प्रत्यय र फलको विषय जुन छ त्यसलाई हामीले त्यसरी बुझ्नु पर्यो। त्यो भएर जुन मैले भनिरहेको थिएँ, जुन कर्मको सिद्धान्त जुन थियो, कर्मको हेतु फल भन्ने विषयमा जुन किसिमको मानिसको बुझाइ थियो, हाम्रो समाजको बुझाइ थियो, त्यो बुझाइलाई अपडेट गरिदिनु भयो 2600 वर्ष अगाडि भगवान बुद्धले। र वास्तवमा कर्मलाई पूर्ण रूपमा है कर्मको पूर्ण अर्थ लाग्ने गरी उहाँले व्याख्या गरिदिनु भयो। त्यो भएपछि
बुद्ध मार्ग भनेर यसरी एउटा मार्ग भनेर बनेर आयो अथवा धर्म बुद्ध धर्म भनेर चिनेर आयो जसमा चाहिँ पूर्ण रूपमा कर्ममै आस्था गर्दा हुने भयो है। अस्ति हामीले शरण पात्रमा आस्था गर्ने कुरा आएको थियो, बुद्धमा आस्था गर्ने कुरा आयो, बुद्ध मात्रै नभइकन त्रिरत्नमै हाम्रो आस्था गर्ने, शिक्षामा आस्था गर्ने, धर्म ज्ञानमा आस्था गर्ने कुरा आएको थियो। त्यो भएर सामान्यतया एउटा बौद्ध मार्गीले त्रिरत्नभित्र भन्दा पनि एउटा कुनै भगवान भन्दा पनि त्रिरत्नमा आस्था हुनु पर्यो, त्रिरत्नभित्र भन्दा पनि त्रिरत्नको ज्ञानमा मूल आस्था हुनु पर्यो, ज्ञानभित्र पनि मूल हाम्रो कर्मको सिद्धान्त जुन छ त्यसमा आस्था हुनु पर्यो। यदि हामीलाई कर्मको सिद्धान्तमा आस्था भयो भने त्योभन्दा रक्षा गर्ने अरू केही हुँदैन है। अचम्म लाग्ला कतिपयलाई कर्मको सिद्धान्तले चाहिँ कसरी रक्षा गर्छ त भन्दाखेरि हाम्रो जीवनमा हामी विभिन्न दुःख समस्याले भौँतारिरहन्छौँ, यताउति दौडिरहन्छौँ, समस्याको समाधान खोजिरहन्छौँ र त्यही सिलसिलामा कोही कुनै शक्तिशाली व्यक्तिका पुग्ला, कुनै डाक्टरका पुग्ला, कुनै नेताका पुग्ला, कोही चाहिँ भगवानको मन्दिरको गुम्बाको शरणमा पुग्ला र अझै पनि समस्याको समाधान नभेटेर वर्षौँ भौँतारिरहन्छौँ है। एउटै किसिमको फल प्राप्तिको लागि हाम्रो चाहिँ नेपालीभित्र कुनै पनि हिमाल तराई पहाडका सम्पूर्ण समुदायहरूले वर्षभित्र सयौँ किसिमको पूजाहरू गर्ने गर्छन् एउटै किसिमको फल प्राप्तिको लागि। वर्षभरि सयौँ मन्दिरमा जान्छन्, सयौँ किसिमको दिवस पर्वहरू आइपुग्छ, सयौँ किसिमको देवताहरूलाई पुजिरहन्छन्, तर त्यो फल चाहिँ अझै प्राप्ति हुँदैन। फेरि आउने साल आयो, फेरि त्यो सिलसिला सुरु हुन्छ। त्यो भएर फल प्राप्ति भएको हुँदैन, आफ्नो आकाङ्क्षा पुरा भएको हुँदैन, जुन माग हो त्यो पुरा भएको हुँदैन। तर त्यो मागलाई पुरा गर्नको लागि विभिन्न ठाउँमा हात जोड्ने काम भइरहन्छ। वर्षौँभरि सयौँलाई हात जोडिन्छ, चाहे त्यो शक्तिशाली व्यक्तिलाई होस्, कुनै नेतालाई होस्, कुनै पुलिस आर्मीलाई होस्, अथवा कुनै भगवान अथवा देवी देवतालाई होस् है। त्यसरी हात जोडै हुन्छ तर पाइन्न है, वास्तवमा रक्षा गर्न सकिन्न। त्यो भएर बुद्ध धर्मको मार्गमा हिँडेपछि, कर्मको सिद्धान्तमा हामीले आस्था गरेपछि, विश्वास गरेपछि त्यसपछि के हुन्छ भने मैले अघि भने जस्तै हाम्रो जीवनमा जब हामी बाल्यकाल छोडेपछि त्यहाँदेखि हामीलाई विभिन्न प्रश्नहरूले घेर्दै जान्छ है। जुन दुःख समस्यासँगै सम्बन्धित रहेको हुन्छ, त्यो दुःख समस्याले नै उब्जाउ गरेका प्रश्नहरू यति धेरै आउन थाल्छन् र कतिपयले हरेसै खान जान्छन् है। हरेस खान जान्छन्, जो हरेस नखाएका हुन्छन् त्योहरू पनि हरेस खानतर्फ यति उन्मुख भइरहेका हुन्छन् कि पालो विभिन्न प्रश्नहरूले घेर्दै जान्छ र प्रश्नको जुन हल हुँदैन, प्रश्नको समाधान भेटिँदैन र त्यो झन् कहाँ 10 ठाउँमा 100 ठाउँमा हात जोडेर त्यो समस्या हल होला र प्रश्न आफै बिलाएर जाला जस्तो हिसाबले दौडिरह्यो भने त्यो प्रश्नको समाधान कहिले भेटिँदैन। त्यो भएर हामी भन्छौँ नि, कुनै ज्योतिषीका गएर यस्तो यस्तो छ के गर्ने होइन। पहिलो कुरा त समस्या लिएर जान्छौँ कुनै ज्योतिषीका, गुरुका, माताका, जोखाना हेर्नेका, अब यस्ता विभिन्न जति पनि छन् त्यहाँ समस्या लिएर जान्छन् एउटा कुरा है, यो समस्याको समाधान के होला। र अर्को दोस्रो किसिमको व्यक्तिहरू हुनुहुन्छ जसलाई चाहिँ प्रश्न पनि छैन, उनीहरू त्यहाँ गएर हेराउँछन्, जोखाना हेराउँछन्, चिना हेराउँछन्, के विभिन्न चिज हेराउँछन् अथवा ऐना हेराउँछन्, के हेराउँछन्, हेराएर समस्या के छ त्यो खोज्न थाल्छन् है। उसलाई उसको जीवनको समस्या पनि सायद अझ पर्याप्त नभएर अझै नदेखिने समस्याहरू के छ अझै खोज्न लगाउँछन् उनीहरूलाई है। त्यस्ता जुन प्रायः जसो अब भनौँ न ढोङ्गी किसिमका हुन्छन्, त्यस्ता अब ढोङ्गी भनौँ अथवा असल जोसुकै होलान्, त्यस्ता ज्योतिषी, जोखाना हेर्ने, अनि गुरु, माता, पिता आदि जे जति छन् है, धामी झाँक्री आदि इत्यादि, त्यस्तोकोमा गएर पहिलो कुरा समस्या लिएर जान्छन्, प्रश्न यो छ के छ यसको उत्तर भनेर खोज्छन्, के गर्ने होला, के गर्नु पर्ला भन्छन् र त्यो पात्रले पनि जुन वास्तविक समाधान नबताइकन विभिन्न घुमाइकन फेरि होइन, यस्तो यस्तो पूजा गर्ने, यस्तो यस्तो
यज्ञ गर्ने यस्तो यस्तो भनेर घोरो समस्यामा अझै घुमिरहने, समस्या अझै बढाइदिने त्यस्तै किसिमको उत्तरहरू दिइन्छ है। र अर्को हुन्छ कि जीवनमा देखिने समस्या पर्याप्त नभएर पहिलो कुरा प्रश्न पनि उसैमा खोज्न जान्छन् कि के होला, मेरो राशि यो हो, मेरो वर्ग यो हो, मलाई के समस्या होला, यसको समाधान के गरी खोज्नु पर्ला हैन। समाधानको त दोस्रो कुरा हुन्छ, पहिलो कुरा समस्या खोज्छन् अनि प्राय जसोले समस्या पनि तर्साउने गरेर निकालिदिन्छन्। हो यस्तो छ तिम्रो त कहाँ राहु यहाँ आइपुगेछ, शनि उता आइपुगेछ, यस्तो यस्तो भएछ, तिम्रो त यस्तो समस्या आइपुगेछ, तिम्रो त दुर्घटना हुनेवाला छ अथवा ठुलो घाटा हुनेवाला छ आदि इत्यादि हैन। त्यस्तो किसिमको प्रश्न खोज्न जान्छ। हो यसरी उसले प्रश्न खडा गरिदिन्छ। अनि त्यहाँदेखि के समाधान गर्ने भनेपछि ऊ तर्सिसकेपछि, आत्तिसकेपछि उसलाई अब विशाल खर्च हुने हिसाबले जे जवाब दिए पनि, जे समाधान बताइदिए पनि दङ्गै परेर ऊ खुसी हुँदै अझै लिन्छ। तर उसले भनेको जुन समाधान छ त्यसलाई पनि अभ्यास गर्दाखेरि आखिरमा गएर प्राय जसोको समाधान हुँदैन र जसलाई समाधान हुन्छ जस्तो लाग्छ त्यो एउटा क्षणिक हुन्छ र भएको जस्तो मात्रै लागेको हुन्छ। त्यसले ठुलो अर्को विकराल समस्याको एउटा जरा गाडिसकेको हुन्छ। जसरी हामीले एलोप्याथिक दबाई खाएर त्यसले साइड इफेक्ट दिन्छ, फेरि अर्को रोगको लागि त्यसले फेरि बिउ छरिदिन्छ, बिउ रोपिदिन्छ भन्छौँ। त्यो जस्तै यो अव्यवहारिक समाधानहरू जुन छ, हामी जोखना हेर्ने आदि इत्यादि, यसले पनि फेरि यदि त्यो समाधान भए जस्तो लागे पनि त्यसले अर्को विशाल समस्याको जरा गाडिदिइसकेको हुन्छ। र अब हामी फेरि विषयवस्तुमा मुख्य यहाँ फेरि हामी सम्बन्धित रहौँ। म के भन्दै थिएँ कि कर्मको हेतु फलको जुन सिद्धान्त छ यसले नै हामीलाई सबभन्दा वास्तविक, व्यवहारिक र वैज्ञानिक हिसाबले रक्षा गर्छ, यसले समाधान गरिदिन्छ, यसले सम्पूर्ण प्रश्नहरूको उत्तर आफै दिन्छ है। यसको बारेमा मैले बारम्बार एउटा उदाहरण राखेर भन्ने गर्छु। जस्तो गुम्बा जानु अगाडि म जुन यो हाम्रो के अरे माध्यमिक विद्यालयसम्ममा नेपालमै अध्ययन गर्दाखेरि हुन चाहिँ प्राय जसो विषयमा अलि राम्रै विद्यार्थी मानिन्थेँ है। अब होमवर्क नगर्ने र चकचक गर्ने मात्र आफ्नै ठाउँमा थियो। त्यो बाहेक जुन विषयवस्तुहरूलाई बुझ्ने, अध्ययन गर्ने र एउटा भनौँ न कलात्मक हिसाबले जवाबहरू परीक्षाहरूमा जवाब दिने, त्यो हिसाबमा शिक्षकहरूले राम्रै मान्नुहुन्थ्यो, राम्रै प्रशंसा गरिदिनुहुन्थ्यो। तर यहाँ मैले स्वयं एउटा प्रशंसा होइन, सो प्रशंसा सानो मपाई गर्न जाँदैछु। सानो मपाई के हो भन्दाखेरि गणितमा अलिकति अब्बल मानिन्थे अरू विद्यार्थीहरूभन्दा। प्रायः जस्तो अलि गणितमा चाहिँ अलि म बढी अङ्क ल्याउन सक्षम हुन्थेँ। अनि त्यसमा के थियो भन्दाखेरि चाहिँ, किनभने म त्यसको कारण के रहेछ भन्दाखेरि एउटा अल्छी भएको कारणले पनि, अल्छी भएको कारण किनभने विज्ञानहरूमा के हुन्छ, साइन्स विज्ञानहरूको विषयमा स्कुलमा के हुन्थ्यो भन्दाखेरि हरेक शब्दलाई रट्नै पर्ने, घोट्नै पर्ने अनि सबै कण्ठ पार्नु पर्ने है। हुन चाहिँ म गुम्बा जीवनमा गएर पछि गएर धेरै रटाइ घटाइ नै बढी गर्नु पर्यो राम्रो अङ्क ल्याउनको लागि। तर स्कुलमा चाहिँ के थियो भन्दाखेरि रटाइ घटाइ चाहिँ म त्यति गर्दिनँ थिएँ। जे जति थियो क्लासमै सुनेकोले क्लासमै सुन्ने, क्लासमै प्रश्न गर्ने, जवाब लिने गरेको भएर। तर गणितमा मलाई किन बढी सजिलो भयो र राम्रो गर्न सक्थेँ भन्दाखेरि गणितमा फर्मुला भन्ने एउटा चिज हुन्छ जुन चाहिँ तपाईँहरू प्रायःलाई थाहा छ। र फर्मुला बुझेपछि त्यो फर्मुलालाई जुन एप्लाई गर्ने तरिका बुझिसकेपछि त्यहाँदेखि जतिभन्दा जति ठुलो समस्या आए पनि त्यो फर्मुलाबाट समाधान हुन्छ है। याद राख्नुहोस्, जसरी गणितमा मान्छेले फर्मुला बुझेपछि फर्मुला चाहिँ कण्ठ गरे पनि भयो, फर्मुला कण्ठ गरेपछि फर्मुलालाई समस्यामा अप्लाई गर्ने तरिका है, अप्लाई गर्ने तरिका बुझिसकेपछि जति ठुलोभन्दा ठुलो समस्या ल्याओस् त्यो फर्मुलाको माध्यमबाट समाधान हुन सक्छ। त्यो भएर यहाँ अनावश्यक रूपमा मैले सानो आफ्नो मपाई किन गर्नु पर्यो त भन्दाखेरि बुद्ध धर्मको जुन बुद्धको शिक्षा, बुद्धको ज्ञानभित्र कर्मको सिद्धान्त छ, त्यो भनेको यस्तो फर्मुला हो। त्यो फर्मुलाले यो
ब्रह्माण्डभित्रको कुनै पनि समस्याको समाधान हल गर्छ है। कुनै पनि समस्याको जुन जवाफ, प्रश्नको जवाफ त्यो भित्र लुकेको हुन्छ, आफूले त्यो जवाफलाई भेटाउन सक्नुपर्छ र कुनै पनि समस्याको समाधान त्यसले गर्न सकिन्छ। त्यो भएपछि तपाईँलाई समस्या भयो, तपाईँले कहीँ हात जोड्नु परेन नि त। तपाईँले त कसलाई हात जोड्नु पर्यो? आफ्नै मन मस्तिष्क, आफ्नो विवेकलाई, आफ्नो ज्ञानलाई फेरि खोताल्नु पर्यो होइन। समस्या भएपछि ओहो यो समस्याको वास्तविकता के हो भनेर फेरि हामी बुद्ध ज्ञानभित्र यसरी आफैले किताबभित्र खोजिनु भयो, अझ सकिन्छ भने आफ्नो मन मस्तिष्कमा आफूले बुझेको ज्ञानहरूलाई र विशेष गरेर कर्मको सिद्धान्तलाई अप्लाई गऱ्यौँ भने कुनै पनि प्रश्नको उत्तर आफै भेटिन्छ, स्वतः भेटिन्छ है। यो तपाईँहरू कतिपयलाई नौलो लाग्ला, यो त तपाईँहरूलाई एक हिसाबले एउटा गोप्य ज्ञान जस्तो पनि भयो है, एउटा गोप्य ज्ञान, महाज्ञान जस्तो। किनभने कर्मको सिद्धान्त बुझेपछि हामीले कसैको अगाडि हात जोड्नु पर्दैन, यो एउटा वास्तविकता हो। अब यो विषयमा तपाईँलाई चित्त नबुझे फेरि हामी थप छलफल पछि गरौँला अरू कुनै माध्यमबाट। अब हामी विषयवस्तुमा अगाडि बढौँ। हाम्रो विषयवस्तु धेरै खाँदिएको छ, लामो छ, किनकि यो एकदमै महत्त्वपूर्ण विषय हो। यसलाई गहिराइसँग राम्ररी बुझ्न एउटा जरुरी छ भने दोस्रो कुरा यसका विभिन्न कोणहरू जुन छन् त्यो कोणहरूलाई पनि हामीले राम्ररी बुझ्न जरुरी भयो। र म आफैले पनि कर्मसँग सम्बन्धित आफूले बुझेको अनुभव गरेका विषयवस्तुहरूलाई जुन विभिन्न आफ्नै दृष्टिकोणबाट पनि म व्याख्या गर्न जाँदैछु र जुन चाहिँ हाम्रो पारम्परिक बुद्ध शिक्षा व्यवस्था छ त्योबाट भएका कुराहरू पनि म व्याख्या गर्न जाँदैछु। त्यो भएर जुन मैले एउटा भनिहालेँ, विज्ञान र बुद्ध धर्मभित्रको पनि जुन कर्मको सिद्धान्त त्यसरी हातेमालो गरेर बराबर अगाडि बढ्न सक्छ र यो दुईजनाको बिचको पुल जस्तो पनि हो है, अन्तर सम्बन्धित भनौँ, एक आपसमा सम्बन्धित भएको र अधिकांश रूपमा नै सम्बन्धित भएको चाहिँ विज्ञान र बुद्ध धर्मको जुन कर्मको सिद्धान्तलाई चाहिँ हामीले त्यसरी बुझ्नु पर्यो। अब हामी विषयवस्तुमा अझै अगाडि बढ्दै जानु पर्दाखेरि अब एउटा के विषय बुझौँ भन्दाखेरि इन्टरडिपेन्डेन्स, जुन कर्मको शिक्षा बुद्धले जुन सिकाउनु भएको छ, सर्वप्रथम त हामी आज कर्मको जुन सिद्धान्त छ यसलाई दुईटा धारबाट, दुई तरिकाले हामीले यसलाई व्याख्या गर्छौँ। त्यो के हो भन्दाखेरि हाम्रो एउटा आस्तिक, हाम्रो धार्मिक हिसाबले पनि एउटा जाने हुन्छ है, र अर्को भनेको वैज्ञानिक हिसाबबाट हामी जाने हुन्छौँ। र भगवान बुद्धले जुन कर्मको जुन शिक्षा सिकाउनु भएको छ, कर्मको विषयमा जुन बताउनु भएको छ, त्यसमा के छ भन्दाखेरि संसारको भनौँ अथवा यो ब्रह्माण्डकै भनौँ सम्पूर्ण धर्महरू है, धर्महरू भन्दाखेरि यो बौद्ध, हिन्दू, मुस्लिम भने होइन कि सम्पूर्ण वस्तुहरू है, जति पनि देखिने, सुनिने, भोगिने त्यस्ता जति पनि वस्तु, विषयवस्तुहरू छन्, जति पनि धातुहरू छन्, जे जति पनि छन्, अवस्थाहरू छन्, यो ब्रह्माण्डमा हुने है, भव भनेर भनिन्छ हामीले। भवमा भएका सबै वस्तुहरू, सबै भवहरू नै के छ त भन्दाखेरि स्वतः उत्पत्ति भएको होइन है। यो अन्य धार्मिक सिद्धान्तबाट बुद्ध धर्मको सिद्धान्तलाई विशेष गहिराइमा बुझ्नको लागि यसमा तपाईँले एकदमै संवेदनशील, सतर्क भएर यसलाई बुझ्ने कोसिस गर्नुपर्छ। यसले गलत बुझाइमा लान सक्छ अथवा यहाँ झुकिन सक्छ अथवा गलत धारणा उब्जनी हुन सक्छ तपाईँभित्रमा। त्यही भएर एकदमै संवेदनशील भएर यो बुझ्ने कोसिस गर्नुहोस्। र सकिन्न भने बरु अलिकति व्यवस्था गरे पनि भयो, नत्र भने यो संवेदनशील विषय हो,
किनकि कतिपय बुद्ध मार्गीलाई नै एउटा चोट पुग्ने जस्तो भएछ, जबकि यो बुद्ध अरू अन्य धर्मबाट बुद्धको मूल सिद्धान्त जुन राम्ररी भनिदिएपछि कतिपय बुद्धिस्टलाई नै चोट परेछ। अब अरूलाई त चोट पर्ला नपर्ला होइन, एउटा बुद्धिस्टलाई नै बुद्धको मूल सिद्धान्त सिकाउँदाखेरि चोट परे। किन भन्दाखेरि पहिलो कुरा बुद्धको शिक्षा राम्ररी बुझेको छैन। बुद्धको शिक्षाभित्र पनि जुन बुझ्नुपर्ने मूल विषयहरू हो, आधारभूत विषयहरू राम्ररी बुझेको छैन है। बुद्ध धर्म र अन्य धर्म के कारणले छुट्टिन्छ, कुन कुराले छुट्टिन्छ, विशेषता के हो, एकअर्काको भिन्नता के हो है, यो बुझ्न नसकेर पनि त हामी धेरै रुमलिरहेका छौँ। र कतिपय हामी बुद्धिस्टभित्र पनि वाद विवादको विषय बन्नुपर्ने कारण नै त्यो बुझेको छैन। आफ्नै आफ्नै तरिकाले व्याख्या गर्यो, आफ्नै आफ्नै तरिकाले वकालत गर्यो, त्यहाँदेखि झैझगडासम्म गऱ्यो। त्यसरी त चल्दैन। त्यो भएर जस्तो अस्ति भने शरणगमनको कुरा आउँछ है, त्रिरत्नमा शरण पर्छौँ। एउटा बुद्धिस्ट छुट्टिने एउटा मूल कारण हो, त्रिरत्नमा शरण पर्छौँ। हामी त्रिरत्न बाहेक अन्यमा शरण पर्दैनौँ। अन्यको कुरा उतै गरौँ। बुद्ध धर्म, बुद्धिस्ट परम्पराभित्रमा बुद्ध बाहेक, त्रिरत्न बाहेक अन्य देवी देवताहरू पनि हुन्छन्, जसलाई बुद्धिस्ट विशेष गरेर हाम्रो परम्पराको बुद्धिस्टहरूले पूजाआजा गर्ने पनि गर्छन् होइन। तर पूजाआजा गर्नुसम्ममा मात्रै सीमित हुनुपर्छ, हुन्छ। देवी देवताहरूको पनि शरण परिन्न हामी। बुद्धिस्टभित्रकै पनि बुद्धिस्टले पूजा गर्ने देवी देवतामा पनि शरण पर्नु हुँदैन। एउटा शरण गमनको विषयमा त्यसरी छुट्टिन्छ है, बुद्धिस्ट र नन बुद्धिस्ट। त्यसपछि आएर सैद्धान्तिक रूपमा छुट्टिन्छ। सैद्धान्तिक रूपमा छुट्टिन आउनु पर्दाखेरि कर्मको सिद्धान्तमा आयो होइन। कर्ममै पूर्ण रूपमा आस्था गरिन्छ। यहाँ फेरि कर्ममा विश्वास गर्ने, फेरि भगवानमा विश्वास गर्ने, यो दोहोरो कुरा गरिन्न यहाँ होइन। त्यसले छुट्टियो। त्यसपछि गएर हामी यो परम आत्मालाई बुद्धले स्वीकार गर्नु हुँदैन। परम आत्मा भनौँ अथवा परम शक्तिमान भनौँ अथवा यो संसारको सृष्टिकर्ता कसैले, एउटा शक्तिशाली कसैले यो सृष्टि गरेको हो, उसले रचेको हो भन्ने जुन सिद्धान्त छ है, यो बुद्धको सिद्धान्तले स्वीकार गर्दैन। यो कुरा पनि बुझ्नु पर्यो। यहाँ फेरि यहाँ के नकारात्मक हुनु जरुरी छैन, आवश्यक छैन। किनकि यदि तपाईँलाई यो बुद्धको यो सिद्धान्त ठिक लागेको छैन भने जुन सिद्धान्त तपाईँले बढी ठिक लाग्ने गरेछ तपाईँले त्यसमा अनुसरण गर्न सक्नुहुन्छ। मुख्य कुरा हामीलाई मनमा आफूमा र यो आफ्नो वरिपरि समाजमा शान्ति हुनु जरुरी हो, चारैतिर खुसियाली हुन जरुरी हो। त्यो भएर आफूलाई जे ठिक लाग्छ त्यसैमा अघि बढ्ने हो होइन। यहाँ एकैचोटि फेरि यसमा एउटा कन्फ्लिक्ट ल्याउन, यसमा वाद विवाद मनमुटाउ ल्याउन जरुरी छैन है। तर बुद्धले भइरहेको धार्मिक सिद्धान्त जति थियो त्योभन्दा नयाँ के ल्याएका थिए यो बुझ्न जरुरी छ। नत्र भने हामी बुद्ध मार्गमा सही ढङ्गले अगाडि बढ्न सक्दैनौँ र निकै अगाडि पछि पुगिसकेर त म त गलत बाटोमा आइपुगेछु, म जाने ठाउँ त अर्कै रहेछ भन्ने हुनसक्छ है। एउटा बुद्ध मार्गीलाई बुद्धको मूल सिद्धान्तहरू राम्ररी नबुझेपछि, बुद्ध धर्ममा अन्य धर्मभन्दा भएका भिन्नता के छन्, विशेषता के छन्, त्यसलाई राम्ररी नबुझी धर्ममा अगाडि बढ्दा पछि गएर धेरै लामो यात्रा गरिसकेपछि म त गलत बाटोमा आइपुगेछु होइन, मेरो गन्तव्य त अर्कै ठाउँमा हो, यहाँ अर्कै बाटोमा पो आइपुगेछु भनेर यसरी झुक्किन सक्छ। पछि गएर ग्लानि हुनसक्छ है। त्यो बाहेक अब जुन दिमागै पागल हुने होइन, जीवन नै खेर जाने, त्यो आफ्नै ठाउँमा छन्। तसर्थ हामीले यो मूल सिद्धान्तको कुरा गर्यौँ, भिन्नता आयो है। परमपिता कसैले यो जगत रचना गरेको भन्ने कुरा बुद्धले स्वीकार गर्दैन। जुन आत्मा भन्ने शब्द जुन छ, आत्मा भन्ने शब्दलाई बुद्ध धर्मको व्यवस्थामा यसलाई अलिकति व्यवस्था गरिने अथवा यसलाई अलिकति इग्नोर गरिने, जुन जानी बुझिकन नै यसलाई इग्नोर गर्ने गरिन्छ। किनकि जुन बुद्धभन्दा अगाडि भइरहेका जुन धर्महरू थिए त्यसमा आत्माको विशेष व्याख्या थियो र जुन अरू विभिन्न शिक्षाहरू आत्माकै विषयको वरिपरि घुमाएर होइन त्यसमै सम्बन्धित रहेर सिकाइने गरिन्थ्यो। तर त्यो आत्मा भन्दाखेरि फेरि परमात्मासँग सम्बन्धित हुन्छ र यो नित्यवाद भन्दा पनि हामी भन्छौँ
बुद्ध धर्म, बुद्धको शिक्षा, बुद्धको अभ्यासहरू हाम्रो के हो भन्दाखेरि हामी यो मध्यम मार्ग चाहिँ हो। यो मध्यम मार्ग अतिवादको अलि तपाईँ कतिलाई नौलो शब्द लाग्न सक्छ, बीचको बाटो भन्न खोजे जस्तै मध्यम मार्गीय मार्ग हो बुद्धको मार्ग। त्यो बाहेक अतिवादी मार्गहरू हुन्थे होइन। र जुन अतिवादी मार्गमा के हुन्छ भने जुन अनन्तवाद र शून्यवाद है। भगवान बुद्धको शिक्षाभित्र शून्यताको विषयमा आउँछ, त्यो फेरि एकदमै बुद्धकै सिद्धान्त अनुरूप हुन्छ, त्यो शब्दसँग झुकिन हुँदैन। तर जब हामी अनन्तवाद र शून्यवादको कुरा गर्छौँ, यो भनेको अतिवाद भनिन्छ हाम्रो बुद्ध शिक्षाको व्यवस्था अनुसार। जुन अतिवादभन्दा बीचको, अतिवादतिर नगइकन बीचको मध्यम मार्गबाट जाने भगवान बुद्धको मार्ग हो। त्यो भएर आत्माको विषयहरूमा कुरा हुँदाखेरि, चर्चा चल्दाखेरि चाहिँ त्यसले पनि एउटा दुई अतिवादमध्ये जुन अनन्तवादतिर त्यसले एउटा तान्छ, धगाल्छ भनौँ। त्यो भएर एकदमै सतर्क हुन्छ यो आत्मा भन्ने विषयसँग। र हामीले आत्माको पर्यायवाचीको रूपमा पनि हामी प्रायः जसो मन भनेर प्रयोग गर्छौँ। त्यो किन भन्दाखेरि यो जुन हाम्रो अप्ठ्यारो नमान्नु होला कतिपयजना, किनभने म सानैदेखि हिन्दूको शिक्षामा पनि धेरै सुनिरहेको, सिकिरहेको व्यक्ति भएको भएर हाम्रो जुन हिन्दू परम्परामा भनौँ अथवा हिन्दू शिक्षामा हाम्रो के एउटा सिकाएको हुन्छ, आत्मा अमर हो भन्ने सिकाइएको हुन्छ। एउटा कुरा परमात्माले यो संसार रचेको भनेर बताइएको हुन्छ, अर्को चाहिँ आत्मा अमर हो भनेर सिकाइएको हुन्छ। र त्योसँगै आत्मा अमर हो भन्नका सँगैसँगै एकदमै राम्रा कुराहरू, राम्रा शिक्षाहरू पनि सिकाएका हुन्छन्। तर मात्रै हाम्रो यहाँ के हुन आयो भन्दाखेरि बुद्ध शिक्षामा हामी जब अगाडि बढ्छौँ, बुद्ध शिक्षाको अध्ययन अनुसरण गर्न थालेपछि यहाँ झुक्किन नहुने कुरा हामी एकदमै थाहा पाइहाल्नुपर्छ, नत्र भने हामी फेरि पछि दुर्घटनामा पुग्छौँ। त्यो भएर आत्मा अमर हो भन्ने कुरा भगवान बुद्धको सिद्धान्तले पटक्कै स्वीकार्दैन। यो कुरालाई पनि याद राखौँ है, आत्मा अमर होइन है। हामी बुद्धत्व प्राप्ति गर्नुपर्छ र बुद्धत्व प्राप्ति गर्नु र आत्मा अमर हुनु यो विपरीत कुरा हो है। जुन हामी सबै यो संसार भवसागरमा आफ्नो कर्मको कारणले, कर्मको फलस्वरूप भौतारिरहने यो हाम्रो एउटा दुःखको पाटो हो भने, अनि यो दुःखबाट मुक्ति भएर निर्वाण प्राप्ति गर्नु, बुद्धत्व प्राप्ति गर्नु भनेको जुन अर्को पाटो हो है, त्यो चाहिँ वास्तविक र अन्तिम समाधान हो। त्यो भएर त्यो समाधान भित्र के हुन्छ, त्यो समाधान जुन बुद्धत्व प्राप्ति, निर्वाण प्राप्ति भन्ने जुन समाधान छ, त्यो समाधान चाहिँ यो जुन आत्मावाद, अनन्तवाद, ईश्वरवाद है, आत्मावाद, अनन्तवाद, ईश्वरवादहरू चाहिँ यसका एकदमै विपरीत कुराहरू हुन्। त्यो भएर त्योदेखि हामी अलग्ग हुनु पर्यो। हाम्रो धारणालाई, हाम्रो सिद्धान्तलाई त्यसको विपरीत दिशामा हामीले लान सक्नु पर्यो है। त्यो भएर झुकिनु भएन हामी आत्मावाद, ईश्वरवाद, अनन्तवाद। त्यो भएर अनात्मा भनेर एकदमै, अनात्माको शिक्षा एकदमै विशेष रूपमा हामी बुद्ध शिक्षामा सिकाइरहेको हुन्छ। त्यो भएर यसमा बुद्धको कर्मको सिद्धान्तमा अब के झुकिन नहुने, छुटाउनु पर्ने विषय मैले तपाईँलाई भनिहालेँ। बुद्ध धर्म र गैर बुद्धिस्ट धर्महरूबाट यो भिन्नता छुट्याएको मात्रै हो। फेरि यो होचो, त्यो अग्लो, यो सही, त्यो गलत भन्ने कुरा गरेको छैन है। जुन सही हो त्यो आफ्नै ठाउँमा सही छ, तर हामी मनुष्य, हामी साधारण मनुष्य भएपछि कुनै पनि वास्तविकतालाई सिङ्गो र नाङ्गो रूपमा हामी निहाल्न सक्दैनौँ है। र अर्को कुरा भने ज्ञान भन्ने कुरा यस्तो हो जुन चाहिँ अनुभवमा निर्भर हुन्छ, अनुभव मात्रै गर्न सकिन्छ है। अनुभवमा पनि सिङ्गो अनुभव गर्न एकदमै गाह्रो छ भनेपछि यो पढेर, अध्ययन गरेर, मुखले व्याख्या गरेर चाहिँ त्यसको हामीले आधामा पनि पुग्न सक्दैनौँ है। हामीले जति राम्रो व्याख्या गरे पनि काहीँ काहीँ अपव्याख्या भइरहेको हुन्छ जब हामी सत्य र ज्ञानको कुरा गर्छौँ। त्यो भएपछि जुन अहिलेको यो एकदमै महत्त्वपूर्ण विषयमा हामी चर्चा गऱ्यौँ, यो पनि हामीले बुद्धको सिद्धान्तमा यस्तो भनिएको छ, अनि हिन्दूमा यस्तो भनिएको छ, मुस्लिममा यस्तो भनिएको छ, हामीले छुट्याउन सक्ने हाम्रो शब्दले छुट्याउने हाम्रो क्षमता हो। तर वास्तवमै सत्य यस्तो रहेछ, यो हो भनेर भन्न सक्ने
हाम्रो क्षमता छैन है, यस्तो सिकाइएको छ भनेर त्यो हिसाबले मात्रै हामी जाने हो। त्यही भएर बुद्धको मूल सिद्धान्त नै यस्तो भनेर छुट्याइदिइसकेपछि त्यो नबुझिकन हामी अन्धा भएर हिँड्नु त हुँदैन नि। त्यो भएर मात्रै मैले बुद्ध धर्म र अन्य धर्मको विशेषता र भिन्नता छुट्याएको मात्र हो। र अब हामी अगाडि बढ्दै जाँदाखेरि भगवान् बुद्धले सम्पूर्ण वस्तुहरू यसरी स्वयं उत्पन्न भएको पनि होइन, कुनै परमात्माले रचेर निर्माण गरेको पनि होइन, ऊ आफ्नै पहिचान आफ्नै परिचय बोकेर त्यो आफै निस्किएको त्यस्तो पनि कहीँ होइन। सम्पूर्ण वस्तुहरू चाहिँ निर्भर भएर, एक आपसमा निर्भर भएर है, इङ्ग्लिस बुझ्नेहरूका लागि इन्टरडिपेन्डेन्ट भनेर भनिन्छ। इन्टरडिपेन्डेन्ट अथवा को इन्टरडिपेन्डेन्ट होइन, एक आपसमा डिपेन्ड भएर, एक आपसमा निर्भर भएर है भएको हुन्छ। ऊ आफै छुट्टै उत्पन्न भएको चाहिँ केही पनि हुँदैन है। त्यो भएर त्यसरी चाहिँ जुन यो कुनै पनि यो उत्पत्तिको विषयमा कुरा गर्दाखेरि त्यसरी कुनै पनि वस्तु स्वयं उत्पन्न नभएको, कसैले निर्माण पनि नगरेको, एक आपसमा निर्भर भएर निर्मित भएको भनौँ अथवा उत्पत्ति भएको भनेर त्यसरी सिकाइएको छ। र यसलाई पनि हामीले एकदमै राम्ररी बुझ्नु पर्यो। भगवान् बुद्धले सम्पूर्ण वस्तु, सम्पूर्ण अवस्थाहरू एक आपसमा निर्भर छ है, एक आपसमा भर परेको छ, तर ऊ आफै एउटा छुट्टै पहिचान बोकेको, आफ्नै परिचय बोकेको केही पनि छैन। सबै शून्य छ एक हिसाबले भन्यो भने। त्यति हामीले बुझेपछि अब हामी जाउँ बाँकी विषयवस्तुतर्फ। बाँकी विषयवस्तुतर्फ हामी अगाडि बढ्दै गर्दाखेरि हामीले बुझ्नेछौँ कि भगवान् बुद्धले सम्पूर्ण वस्तुहरू एक आपसमा निर्भर किन भने रहेछ, त्यो आजको बाँकी विषयवस्तुले पनि व्याख्या गर्छ भने हामीले भोलि पर्सिको विषयवस्तुमा पनि त्यसको विशेष विश्लेषण हुनेछ। किनकि यो महत्त्वपूर्ण विषय भएकोले मेरो तर्फबाट पनि जति सक्दो राम्ररी प्रष्टीकरण खुलस्त सिकाउने कोसिस गर्नुपर्ने हुन्छ। भन्दाखेरि तपाईँहरूले पनि जसले यो सागा दावाको बुद्ध शिक्षा सिक्ने काममा सहभागी बन्नुभएको छ, थाल्ने गर्नुभएको छ, आजसम्म अगाडि बढ्नु भएको छ, अब यो महत्त्वपूर्ण पाटोमा तपाईँहरू पनि सतर्क पनि हुने र एकदमै जागरुक, एकदमै उत्सुक भएर सिक्ने बुझ्ने प्रयास गर्नुपर्छ। र यो भनेको महत्त्वपूर्ण विषय अघि नै भनिहालेँ। जब कर्मको सिद्धान्तलाई राम्ररी बुझिन्छ, एउटा कुरा याद राख्नुहोस्, भर्खर नयाँ नौलो तपाईँ सिकिरहनु भएको छ भने अहिले केही दुई चार शब्द सुनेको भरमा, दुई चार शब्द सुनिसकेपछि अलिकति सोचेको भरमा कर्मको सिद्धान्तलाई राम्ररी बुझे भन्ने चाहिँ नठान्नु होला। कर्मको सिद्धान्तलाई बुझ्न धेरै सजिलो पनि छैन। सजिलो किन छैन जस्तो लाग्छ भन्दाखेरि राम्रै बुद्ध शिक्षा सिकेका, वर्षौँ सिकेका, दशकौँसम्म सिकेकाहरू पनि कर्मको सिद्धान्त अनुरूप उनीहरूले काम गर्न नसकेको हामी देख्छौँ। त्यो भएपछि त्यो बुझ्न नसकेकै हो नि त। पुरै ग्रन्थ सबै कण्ठ गरेर मात्रै सिकिने पनि होइन। त्यसलाई एउटा फर्मुलाको रूपमा बुझ्न पनि एउटा जरुरी भयो। र अर्को कुरा जुन त्यसको त्योसँग सम्बन्धित शिक्षाहरू छ, त्यो सबै शिक्षाहरूलाई राम्ररी गहन अध्ययन गरेर त्यो अनुसारले चाहिँ जब त्यसलाई जुन कार्यान्वयन गर्ने, अनुसरण गर्ने अवस्था आउँछ, सही समयमा त्यसरी त्यसलाई कार्यान्वयन र अनुसरण गर्नुपर्ने हुन्छ जुन कर्म सिद्धान्तको फर्मुलाले। त्यो भएर अब साधारणतया हामीले कर्मको विषयमा कुरा गर्दाखेरि कर्म जसलाई चाहिँ अहिले पश्चिम अमेरिका, युरोपतिर कारमा भनेर है अलिकति मुख फाटेर कारमा पनि भन्ने गरिन्छ। अङ्ग्रेजी शब्दकोश डिक्सनरीमा पनि त्यो धेरै पहिले नै समावेश भइसक्यो र एउटा अङ्ग्रेजीमा पनि एकदमै सामान्य शब्द बनिसक्यो कर्म भनेर है। हाम्रा पश्चिमेली विदेशीहरू पनि तपाईँहरू जतिले चिन्नु भेट्नु भएको छ, प्राय जसोहरूले कर्म भन्ने शब्दलाई एकदमै राम्ररी बुझ्नु चिन्नु भएको छ है। कर्मको सिद्धान्तलाई चाहिँ राम्ररी बुझ्यो होला नहोला आफ्नै ठाउँमा छ, तर कर्म भन्ने शब्दलाई एकदमै प्रचलनमा ल्याउनु भएको छ। र सामान्यतया कर्म भनेर बुझ्दाखेरि कर्मको हेतु, प्रत्यय र फल, अथवा साधारण शब्दमा भन्दाखेरि कर्मको जुन कारण, अवस्था र फल,
यो तीनटाको एउटा संयुक्त कार्यक्रम भनौँ अथवा यो यसको संयुक्त यसको एउटा मेकानिजमलाई यसको सञ्चालन विधि भनौँ सञ्चालन विधिलाई चाहिँ कर्म भनेर संयुक्त रूपमा त्यसरी कर्म भनेर बुझिन्छ। र कर्म भन्दाखेरि हामीले अङ्ग्रेजीमा एक्सन भनेर त्यसलाई पनि बुझिन्छ है। केही गर्ने भएपछि त्यसलाई कर्म भनेर बुझिन्छ है। अब त्यो कर्मलाई हामीले पहिलो कुरा हामीले जुन अलि बुढापाकाहरूले पनि बुझ्ने हिसाबले अगाडि बढौँ, जुन हाम्रो पहिल्यैदेखि कर्मको विषयमा हाम्रो समाजमा जे जति बोलिने सुनिने थियो त्यो विषयमा हामी जाउँ। जुन पाप कर्म र पुण्य कर्म भन्ने बारेमा प्राय जसोलाई थाहा छ, विशेष गरेर हाम्रा अग्रजहरूलाई भनौँ अथवा वृद्ध भनौँ अथवा ठुलो उमेरका व्यक्तिहरूलाई थाहा छ। त्यो भएर पाप कर्म र पुण्य कर्म र त्यो पाप कर्म पुण्य कर्मको हिसाबले हामी गयौँ, धार्मिक आस्तिक परम्पराको हिसाबले हामी गयौँ भने पाप र पुण्यको कुरा आउँछ कर्मको जब हामी जिकिर गर्छौँ। र पाप र पुण्य मात्रै नभइकन हाम्रो बुद्ध शिक्षाको अनुसार हामी गयो भने अझै तीनटा किसिम आउँछ, दुईटा मात्रै नभएर तीनटा। तेस्रोलाई चाहिँ हामी तिब्बतीमा लुम्मातेन भन्छौँ है। पुण्य कर्मलाई हामी घेवा भन्छौँ है। र पाप कर्मलाई साधारणतया चाहिँ हामी धिक्पा भन्छौँ। तर यहाँ चाहिँ अधर्म भन्ने हिसाबले पुण्यको विपरीत भएको हिसाबले मिगेवा भन्छौँ है। मिगेवालाई हामीले अकुशल भनेर बुझ्दा पनि हुन्छ, किनकि जुन हामीले हिजो 10 अकुशल कर्मको चर्चा गऱ्यौँ त्यो नै 10 वटा अपुण्य 10 वटा अकुशल जुन थियो, यही पाप पुण्य अथवा पाप धर्म भनौँ, पुण्यलाई धर्म भनेर बुझाइ पनि भयो र कुशल भनेर बुझ्दै पनि भयो। त्यो भएर पापलाई नै मिगेवा अथवा अकुशल भनेर बुझ्यो, पापलाई अकुशल भनेर व्याख्या गरियो। र साधारणतया मूल रूपमा गृहस्थी र सामान्य सबै वर्गहरूले गर्ने कर्महरूमा जति अकुशल कर्महरू छन् त्यसको मूल विभाजनहरू, मूल क्याटेगोरीहरू चाहिँ त्यो 10 वटा पढ्न आउँछ। र त्यो 10 वटा भित्र पढ्न आउने भएर 10 अकुशल कर्म भनिएको हो। त्यो भएर जब हामी पाप नगर्ने कुरा गर्छौँ त्यति बेला हामी 10 अकुशल कर्म, कम्तीमा पनि 10 अकुशल कर्मलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। र पापकै कुरा गर्दाखेरि, पुण्यकै कुरा गर्दाखेरि हामी एउटा विषय हामी चर्चा गरिहालौँ र अत्यन्त महत्त्वपूर्ण हो। भगवान बुद्धको जुन शिक्षा छ, बुद्धको जुन टिचिङ भनौँ, ज्ञान छ, उहाँले सिकाउनु भएको शिक्षा चाहिँ जसरी हामी तिब्बती भाषामा व्यापक रूपमा बढाइ चढाइ गरेर भन्दाखेरि, बढाइ चढाइ भन्दाखेरि भएको भन्दा बढी त भने होइन, तर त्यसलाई अलि धेरै त्यसको अधिकतम सङ्ख्याको हिसाबले हामीले कुरा गर्दाखेरि अथवा भनौँ स्कन्दको रूपमा, तिब्बतीमा फुङ्बो भनिन्छ र हामी संस्कृतमा स्कन्द भन्छौँ। स्कन्दको आधारमा चाहिँ भगवान बुद्धको शिक्षा चाहिँ 84,000 स्कन्दको 84,000 स्कन्दको सङ्ख्या बराबर चाहिँ अथवा त्यति सङ्ख्यामा चाहिँ भगवान बुद्धको शिक्षा रहेको छ है। अब त्यसैलाई हामीले अलिकति छुट्याएर चाहिँ हामी सामान्यतया त्रिपिटक भनेर त्यो चाहिँ त्यो ज्ञान, त्यो शिक्षालाई नै तीनटा विभाजन गरिएको हुन्छ, त्यो त्रिपिटक भनेर त्यसरी बुझ्छौँ। त्यसै गरेर हामी यो तिब्बती परम्पराबाट आएकोहरूले कङ्ग्युर भनेर बुझ्छौँ अथवा कङ्ग्युर तेङ्ग्युर भनेर। जबकि तेङ्ग्युर भनेको चाहिँ अब बुद्धको शिक्षा त हो, तर बुद्धको शिक्षामा आधारित भएर
बुद्ध पछिका महान विद्वानहरूले आर्य आचार्यहरूले लेख्नुभएका लेखहरू महान लेखहरू हुन्। त्यसलाई तेङ्ग्युरको सङ्ग्रहमा राखिन्छ भने भगवान बुद्धले आफैले सुनाउनु भएको शब्दहरूलाई अर्हतहरूले भिक्षुहरूले पछि गएर जुन पुस्तकमा उतार्नु भयो त्यो सङ्ग्रहलाई कङ्ग्युर भनिन्छ र त्यो शब्दहरू चाहिँ तिब्बतीमा अनुवाद भएको भएर कङ्ग्युर भन्ने शब्दले अनुवादित वाणी बुद्धको वाणी जो चाहिँ अनुवादित छ त्यो भएको भएर कङ्ग्युर भनिएको हो। र त्यसैलाई अझै बुद्धको शिक्षा अझै छोटकारी गयो भने होइन कङ्ग्युरभित्र पनि फेरि हाम्रो तिब्बती परम्परामा जुन ह्युम भन्नेहरूमा बढी जोड दिइन्छ। ह्युमभित्र गएपछि पनि हामी ह्युमभित्र पनि घेतोङबा भन्नेमा बढी एउटा सारांश जस्तो मानिन्छ। त्यसपछि अझै छोटकरीमा गएपछि प्रज्ञापारमिता सूत्रको जुन हृदय सूत्र जुन छ हृदय सूत्र लाई एकदमै छोटकरी सारांश मानिन्छ र एउटा श्लोकमै सम्पूर्ण बुद्ध शिक्षाको सारांशको रूपमा एउटा मानिन्छ जुन चाहिँ तिब्बतीमा चाहिँ धिक्पा चियाङ मिचासे गेवा फन्सम छोपर्चे राङ्गी सेम्ने हिउँसुदुल धिनी साङ्गी टेम्पाइन भनेर एक श्लोकमा रहेको हुन्छ। अब संस्कृतमा चाहिँ अब मलाई पुरै याद आउला नआउला सर्व पापस्स अकरणम कुशलस्य उपसम्पदा यसरी भनेर जुन संस्कृतमा चाहिँ अब त्यसको अर्थमा हामी गयौँ भने पाप कुनै नगर्नु पुण्य जति सक्दो गर्नु मनलाई नियन्त्रणमा लिनु यही बुद्ध शासन हो भनेर बुद्ध शासन हो अथवा यही बुद्ध शिक्षा हो भनेर एउटा श्लोकभित्र सम्पूर्ण शिक्षाको सारांश सिकाइएको छ है। यो महत्त्वपूर्ण कुरा यो पनि याद राख्नु है। हामी कर्मको सिद्धान्तको बारेमा बुझ्ने प्रयास गर्दैछौँ जुन अत्यन्तै महत्त्वपूर्ण छ र त्यसको साथसाथमा हामी आज एउटा कुरा के याद राख्यौँ सिक्यौँ भगवान बुद्धको सम्पूर्ण ज्ञानको सारांश यसमा रहेको छ। पाप कुनै नगर्नु पुण्य जति सक्दो गर्नु मनलाई नियन्त्रणमा लिनु अथवा आफ्नो मनलाई नियन्त्रणमा लिनु यही नै बुद्ध शासन हो यही नै बुद्ध शिक्षा हो भनेपछि अब यो श्लोकभित्रको अगाडिको दुईटा जुन लाइन छ यो दुईटा लाइनले पहिलो कुरा चाहिँ बुद्ध धर्मभन्दा अगाडि भएका प्रायःजसो धर्महरूमा रहेका उपदेश भनौँ निर्देशन अनुरूप नै छ। यो चाहिँ पाप कुनै नगर्नु पुण्य जति सक्दो गर्नु र भगवान बुद्धको शिक्षाभित्रमा विशेषता आउने चाहिँ तेस्रो लाइनमा आउने हो आफ्नो मनलाई नियन्त्रणमा ल्याउनु। समाधान चाहिँ त्यो हो सम्पूर्ण समस्याको समाधान चाहिँ आफ्नो मनलाई नियन्त्रणमा लिनु। तर अब हामी कर्मको कुरा गर्दैछौँ कर्मभित्र पाप पुण्यको कुरा गर्दैछौँ त्यसको कुरा गर्दाखेरि चाहिँ भगवान बुद्धको यो सारांश भएको श्लोकभित्र पहिला र दोस्रो लाइनले सिकाउँछ। अब फेरि हामी विषयवस्तुमा फर्क्यौँ। विषयवस्तुमा हामी फर्किँदाखेरि पाप र पुण्य सँगै बुद्ध शिक्षाको व्यवस्थामा हामी एउटा जुन तिब्बतीमा घेवा पनि होइन मिघेवा पनि होइन बीचको एउटा हुन्छ लुम्मातेन भनिन्छ त्यसलाई उल्था गर्दाखेरि के शब्द प्रयोग गर्ने म अहिले अस्पष्ट छु स्पष्ट छैन अस्पष्ट छु त्यो भएर लुम्मातेन अथवा जुन पाप पनि होइन पुण्य पनि होइन है त्यस्तो कर्महरू हुन्छ है। जस्तो हामी कुनै दुःख दिने नियतले अथवा अरूले दुःख पाउने गरिकन हामीले कुनै कर्म गर्छौँ भने त्यो पाप भएर जान्छ। अथवा कसैलाई सहयोग गर्ने नियतले अथवा नियत नभए पनि अरूलाई सहयोग हुने हिसाबले काम कुनै कर्म गर्छौँ भने त्यसले पुण्य आर्जन हुन्छ। तर जब हामी नियत पनि कसैलाई दुःख दिने नियत पनि छैन कसैलाई सुख दिने नियत पनि छैन त्यो कर्म गर्दाखेरि पनि कसैलाई फाइदा पुग्ने पनि छैन बेफाइदा पुग्ने पनि छैन त्यस्तो कर्म जब हामी गर्छौँ है त्यो कर्म भनेपछि त्यसलाई लुम्मातेनको रूपमा लिइन्छ है।
त्यो भएर प्रकारको रूपमा सामान्यतया यो 3 प्रकार र यो 3 प्रकारभित्र पनि मुख्य गरेर पाप र पुण्य कर्मलाई हामीले जुन चिन्यौँ सिक्यौँ र पाप र पुण्यको अझै सामान्य व्याख्या गर्दाखेरि जुन कर्म गर्दाखेरि अरूलाई दुःख पुग्छ चोट पुग्छ हैन अथवा अरूलाई चोट पुग्ने दुःख पाउने नियत राखेर जुन कर्म हामी गर्छौँ र जसको फलस्वरूप हामी दुःख पाउँछौँ यो जुनीमा वा अर्को जुनीमा हामी दुःख भोग गर्छौँ त्यस्तो कर्मलाई पाप कर्म भनेर भनिन्छ है त्यसै गरेर पुण्य कर्म जुन छ पुण्य कर्म चाहिँ कसैको सहयोग हुने कसैलाई सेवा गर्ने हिसाबले त्यस्तो नियतले गरेको कर्म वा त्यस्तो कर्म जसले तपाईले चाहे पनि नचाहे पनि अरूलाई सेवा सहयोग हुन्छ त्यस्तो कर्म गर्दाखेरि चाहिँ त्यसको फलस्वरूप तपाईले यो जुनीमा वा अर्को जुनीमा तपाईले सुख भोग गर्न पाउनुहुन्छ जसको फल चाहिँ मिठो फल आउँछ हैन तपाईलाई त्यसले केही धन सम्पत्तिको रूपमा भनौँ धन सम्पत्तिको रूपमा अथवा सुख आनन्दको रूपमा त्यसले फल निम्त्याउँछ त्यस्तो फललाई चाहिँ पुण्य कर्म भनिन्छ र जुन के अरे लुङमातेनको कुरा गऱ्यौँ लुङमातेन चाहिँ अस्तिको हाम्रो जुन बेफिक्री थियो ताङयम त्योसँग पनि एक हिसाबले सम्बन्धित छ जब हाम्रो ताङयमको अवस्थामा हामी रहन्छौँ त्यो ताङयमको अवस्थाले गरेका कर्महरू प्रायः जसो जुन लुङमातेन हुन जान्छ जुन चाहिँ त्यसले मिठो फल पनि ल्याउँदैन नमिठो फल पनि ल्याउँदैन त्यो भनेको जुन फल नपाक्ने रुख बिरुवा रोपे जस्तो भयो त्यो भएर सामान्य व्याख्या भयो यो पाप र पुण्यको कुरा गर्दाखेरि है त्यो बाहेक हाम्रो आफ्नै समाजमा त्यस्ता उखानहरू भनाइहरू रहेका छन् पाप गरे स्वर्ग जाने पुण्य गरे पाप गरे नर्क माफ गर्नु होला है पाप गर्दा नर्क जाने पुण्य गर्दा स्वर्ग जाने हाम्रो मूल्य मान्यताहरू छ हाम्रो समाजमा त्यसै गरेर अन्य पनि विभिन्न भनाइहरू उखानहरू उपदेशहरू छन् जसले कर्मको बारेमा हैन कर्म गर फलको आशा नगर भने जस्तो कर्म गर्छ त्यस्तै फल भोग्छ भन्ने त्योहरू चलिआएको छ त्यो बाहेक एउटा मैले थप के भनिदिनु पर्छ भन्दाखेरि यहाँ हामी धेरै धर्मावलम्बीहरू है याद ध्यान दिनुस् धेरै धर्मावलम्बीहरू र त्यो सँगै धेरै बौद्ध धर्मावलम्बीहरू यहाँ कर्मको मामलामा कसरी झुकिएका छन् झुकिन्छन् वा आफैलाई झुकाउँछन् भन्दाखेरि के हुन्छ भने जुन भविष्यमा कुनै नराम्रो अप्ठ्यारो चिज भोग्न लागेको छ है प्रत्यक्ष थाहा पायो अथवा कुनै जोखना हेरिकन अथवा कुनै गुरुले अथवा कुनै ज्योतिषीले चिना हेरेर कहीँबाट अथवा आफैले प्रत्यक्ष तपाईले थाहा पाउनु भयो कि आउने दिनमा आउने हप्तामा वा आउने समयमा तपाईले नराम्रो फल भोग्नु पर्ने भयो अथवा अहिले नै तपाईले त्यस्तो खालको अप्ठ्यारो समस्या दुःख भोग्न थाल्नु भयो अब तपाईँ त्यसको समाधान खोज्नुहुन्छ र समाधान पनि अव्यावहारिक समाधान खोज्नुहुन्छ अघि सुरुमा भने जस्तै विभिन्न किसिमको अव्यावहारिक अवैज्ञानिक समाधानहरू खोज्न थाल्नुहुन्छ अनि त्यो सिलसिलामा दुई किसिमको गल्ती गर्न पुग्नुहुन्छ प्रायः जसो है दुई किसिमको त्रुटि के हो भन्दाखेरि एउटा गल्ती हो कि जस्तो तपाईँ कुनै पुरोहितलाई कुनै गुरुलाई कुनै अब अरू माता झाँक्रीहरूलाई अलिक साइडमा राखौँ अब बुद्धिस्टभित्रै पनि जाउँ हामी पहिला बुद्धिस्टभित्रै पनि कुनै एउटा गुरु भनौँ अथवा भन्ते भिक्षु आदि इत्यादि हुनुहुन्छ उहाँहरूलाई कुनै पाठ पढ्न लगाएर मन्त्र पढ्न लगाएर अनि समस्याको समाधान गर्ने कोसिसमा लाग्नुहुन्छ है हाम्रो समाजमा धेरैजना लाग्नुहुन्छ र सायद तपाईहरुमध्ये पनि कतिपयले
त्यो गर्नुहुन्छ, गरिरहनु भएको भए पनि होला है। कुनै पाठ पूजा गरेर भविष्यमा आउन लागेको समस्याको समाधान गर्न खोज्नुहुन्छ है। रोग भयो रोग निको पार्न खोज्नुहुन्छ, दुर्घटना आउन लागेको भए दुर्घटना टार्न खोज्नुहुन्छ, केही आफ्नो इच्छा आकाङ्क्षा पुरा नभएको भए त्यो पुरा गर्न खोज्नुहुन्छ, परीक्षा दिन लागेको भए पास हुनको लागि पनि त्यो गर्न खोज्नुहुन्छ भनेपछि त्यस्तो विभिन्न किसिमको लागि त्यो अव्यावहारिक समाधान खोज्नुहुन्छ। र यहाँ झुक्किने एउटा मुख्य कुरा यहाँ के भन्दैछु त भन्दाखेरि, यहाँ झुक्किन हुने कुरा के भन्दाखेरि तपाईँभन्दा कोही अर्को व्यक्तिले गरेको कर्मले तपाईँलाई फलिफाप हुने, त्यहाँ झुक्किनु भयो है। जसको कर्म उसैले भोग्छ, यो कुरा पनि एउटा बुद्ध मार्गीले थाहा पाउनुपर्छ, बिर्सिनु हुँदैन। जसको कर्म हो उसैले भोग्छ। यदि कसै कुनै भन्ते भिक्षु कुनै लामा गुरु कसैलाई तपाईँले आफ्नो घरमा निम्त्याउनु भएको छ वा तपाईँ आफै कुनै गुम्बा बिहारमा गएर उहाँहरूलाई भेट्नु भएको छ भने तपाईँले उहाँहरूलाई दान दक्षिणा गरेको, सेवा सत्कार गरेको फल चाहिँ तपाईँले भोग्नुहुन्छ है। त्यो भनेको पुण्य कर्म हो। तर आफूले गुरु मानेको वा गुरु भनाउँदाहरूलाई हैन दिनरात पसिना चुहाएर जोताउनको लागि गोरु जोताए जस्तो जोताएर अनि तपाईँलाई तपाईँको फलिफाप हुने, तपाईँले पुण्य आर्जन हुने, पुण्य कर्म हुने, त्यो गलत धारणा हो है। हामी हिजोको अन्तिम विषय गलत धारणा नराख्नु भने जस्तै त्रिरत्नमा गलत धारणा नराख्नु। त्यसै गरेर बुद्धको यो त्रिरत्नमा भनेपछि धर्म रत्न पनि आउँछ। धर्म रत्नभित्र यो कर्मको सिद्धान्त लगायतका मूल शिक्षाहरू आइपुग्छ। त्यो भएपछि कर्मको सिद्धान्तमा मुख्य रूपमा आस्था हुनु पर्यो हामीले। अनि मुख्य रूपमा आस्था भएपछि यहाँ एउटा कुरा के बुझ्नु पर्यो, जसको कर्म हो उसैले भोग्छ, अर्कोले भोग्दैन है। त्यसै गरेर कसैले के हुन्छ, कुनै आफ्नो छोराको लागि समस्या भयो अनि त्यो छोराको समस्या समाधान गर्न आफूले चाहिँ दान दक्षिणा गरेर अनि त्यो समाधान गर्न खोज्नुहुन्छ। बुद्ध सिद्धान्त अनुसार जाने हो भने त्यो पनि हुँदैन है। बरु छोरा आफैले त्यहाँ अब उसले पैसा कमाएको छैन, छोरा मात्रै नराख्नु, छोरी पनि होला, छोराछोरी जोसुकै होस्, उसले आफैले सेवा ढोग गर्यो, सत्कार गर्यो, केही सेवा गर्यो भने उसले त्यो केही पुण्य आर्जन गर्न सक्यो। तर उसले धन चढाएर कुनै दान चढाएर चाहिँ उसले गर्न सक्दैन। किनकि त्यो धन सम्पत्ति भनेको त्यो घरको मालिक जुन तपाईँको घरको पिता हुनुहुन्छ, तपाईँले आर्जेको होला भनेपछि त्यो छोराछोरीले आफ्नै पसिना नभएको भएपछि त्यो उसले तपाईँले सेवा गर्ने, तपाईँले दान गरेर उसको समस्या उसको नाम लिँदैमा होइन फलाना नामको लागि समाधान होस् भनेर त्यसले खासै समाधान हुँदैन, यो सिद्धान्त अनुसार चल्दैन। त त्यही भन्दाखेरि एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जुन यो पूर्वी उत्तरतिर जति पनि हामी यो चीन, जापान, कोरिया, ताइवान आदि बुद्धिस्ट राष्ट्रहरूमा, थाइल्यान्ड, बर्माहरूमा जुन भन्ते भिक्षुहरूलाई दान गरिने चलन छ है। र त्यो बाहेक हाम्रो नेपालमा चाहिँ नेवारी समुदायमा, नेवारीभित्र पनि विशेष गरेर बुद्धिस्ट समुदाय, नेवारी बुद्धिस्ट समुदायमा चाहिँ यो दान दिने प्रचलन रहेको छ। त्यो प्रचलन आफ्नै हिसाबमा चाहिँ यो अत्यन्तै राम्रो छ। मैले हाम्रो हिमाली समुदायभन्दा नेवारी समुदायमा रहेको एउटा राम्रो प्रचलन है हुन्छ। फेरि धेरै थरीको हिसाबमा आफ्नै फेरि प्रतिक्रिया आलोचनाहरू होलान्, तर यो जुन दानको प्रचलन छ त्यो चाहिँ एउटा नेवारी समुदाय, नेवारी बुद्धिस्ट समुदायले राम्ररी संरक्षण गरेको छ। नेवारी समुदायले आफ्ना अरू पनि विभिन्न संस्कृतिहरूलाई जसोतसो संरक्षण गरे जस्तै यो दानको प्रचलनलाई पनि राम्ररी संरक्षण गरेको छ। घरको मूल्य जसले धन सम्पत्ति कमाइरहेको छ, रोजगार व्यवसाय गरिरहेको छ, उसले त स्वाभाविकै चढायो, तर उसको घरको सम्पूर्ण जुन वृद्धहरू हुनुहुन्छ, बालबालिकाहरू हुनुहुन्छ, सबैले केही खानेकुरा हुन्छ कि फुल हुन्छ कि 5-10 रुपियाँ हुन्छ कि 50 रुपियाँ हुन्छ कि होइन, सबैले सहभागी भएर, पहिलो कुरा त सहभागिता भन्ने कुरा राम्ररी बुझे जस्तो लाग्छ कि भएभरका सबै सदस्यले सेवा सत्कार गर्छन्।
भन्ते भिक्षुहरूलाई, त्यो एउटा राम्रो कुरा पक्ष भयो। दोस्रो कुरा, घरको सम्पत्ति त त्यो घरको जुन धन सम्पत्ति कमाउनु त एकजना दुईजना मात्रै होला भनेपछि बाँकी सबैले 5-10 रुपियाँ 50-100 रुपियाँ चढाउँदाखेरि के भयो भन्दा त्यसमा राम्रो कुरा के भयो भन्दाखेरि है, अब जस्तो त्यो घरको 10 वर्षे छोराले दान चढायो भन्ते भिक्षुलाई होइन, त्यो दान चढाउँदाखेरि त्यो जुन 10 रुपियाँ छ त्यो 10 रुपियाँको पुण्य त उसले आर्जन गर्दैन। त्यो त अघि मैले भने जस्तै यथावत छ। तपाईँले कमाएको पैसा तपाईँको छोराले गुरुलाई चढाउँदैमा त्यो जुन पैसाभित्र रहेको मेरिट छ जुन है, त्यो मेरिट अनुसारको पुण्य चाहिँ त्यो छोराले प्राप्त गर्दैन। तर के गरे भने उसले सेवा सत्कार जुन गरेछ त्यो 10 रुपियाँको जुन लिफाफा हुन्छ कि अथवा खादासँग उसले चढाएको छ, त्यो सेवा सत्कार गरेको सम्मान देखाएको त्यसको पुण्य आर्जन हुन्छ एउटा कुरा। र त्यसको दोस्रो लाभ के छ भने उसले सिक्छ है, नेवारी समुदायमा उसले दान दक्षिणाको प्रचलनलाई उसले बाउआमासम्म यसरी जोगाइएको छ। तपाईँले उसैले नकमाएको भए पनि तपाईँले उसको हातमा 10 रुपियाँ राखेर चढाउन लाउँदाखेरि त्यो उसले याद राख्छ, उसको मन मस्तिष्कमा छाप बस्छ र त्यसरी नै आउने पुस्ताहरूमा पनि नेवारी समुदायभित्र दान दक्षिणा चढाउने जुन प्रचलन जीवित रहने सम्भावना प्रचुर भएर आउँछ। किनकि तपाईँको बालबच्चाहरूलाई पनि तपाईँले त्यसरी नै दान दक्षिणा चढाउने सिकाउनु भएको छ। र यो दान दक्षिणा चढाउने विशेष गरेर यसमा अर्को एउटा राम्रो पक्ष के छ है, तपाईँ अरू हिमाली पहाडी बुद्धिस्टहरूले राम्ररी ध्यान दिएर सुन्नु होला। हामीले वर्षको एकचोटि दुईचोटि आफ्ना गुरुजनहरूलाई एकैचोटि भयवरको सम्पत्ति खनाउनु अथवा एकदमै धेरै मात्रामा खाना खुवाउने, धेरै मात्रामा दान दक्षिणा चढाउने र दान दक्षिणा भन्दा पनि कतिपयले चाहिँ एउटा ज्याला दिए जस्तो गरेर तपाईँले त्यो ज्यालाको रूपमा जति धेरै दिए पनि पुण्य खासै हुँदैन, त्यसले तपाईँलाई फलिफाप त्यति धेरै गर्न सक्दैन। त्यो भएर दान चढाउनु चाहिँ ठुलो कुरा हो होइन। घरमा गुरुहरू आउनुहुन्छ, उहाँको आफ्नै अनुसारले के विधि गरिदिनुहुन्छ त्यो उहाँले छोडिदिनुपर्छ होइन, अथवा जे गर्नुपर्ने त्यो पनि उहाँमा भनेर छोडिदियो भने उहाँले राम्ररी पढ्यो कि राम्ररी पढेन कि यस्तो कुरामा अहिले धेरैजना त्यस्तोमा पनि भुल्ने गरेका छन् है। कसरी हुन्छ लामा गुरु भन्ते भिक्षुहरूलाई कसरी हुन्छ आलोचना गर्ने, त्यसमा मात्रै मान्छे एकदमै अभ्यासरत भएको पाइन्छ। र आज बिहान मात्रै मलाई एउटा सोच आयो कि अचम्मको सोच छ यो है, यहाँ गृहस्थी समाजमा राजनीतिज्ञदेखि व्यवसायीदेखि स्वास्थ्यकर्मी भनौँ, स्वास्थ्य क्षेत्रका व्यक्तिहरूदेखि लिएर शिक्षा क्षेत्रको व्यक्तिदेखि लिएर व्यापारी, रोजगारी, मजदुरी, तपाईँ गृहस्थी समाजका सम्पूर्णले नैतिक आचरण अलिकति पनि नराख्ने अहिले यस्तो समाजमा जुन किसिमको अलि नैतिक कार्य गर्नुपर्ने नैतिकताको नाममा एउटा सिङ्गा पनि बाँकी नराख्ने गृहस्थी समाजले भन्ते भिक्षु लामा गुरुहरूको बारेमा चाहिँ अलिकति पनि हामीले चाहिँ अलिकति पनि केही गर्न नहुने, एउटा अनुहार पनि बाङ्गो पार्न नहुने, लुगा पनि अलिकति उल्टो सुल्टो लाउन नहुने, माला पनि उल्टो सुल्टो जप्न नहुने, हामीले चाहिँ केही गर्नै नहुने है। तपाईँ अहिलेको हेरिरहनु भएको दर्शक राम्ररी बुझ्नुहोस् है, कतिको यो भिन्नता हो होइन। किनभने एउटा कुरा हामीले बिर्सिनु हुँदैन, हामी भनेको भिक्षु भन्ते गुरुहरू पनि सामान्य मानिस नै हो प्रायः जस्तो। पहिलो कुरा हामीले आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, त्रिरत्नभित्र सङ्घरत्नको रूपमा सेवा सत्कार गर्नुपर्छ, सम्मान गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर जब हामी जज गर्ने हिसाबमा, मूल्याङ्कन गर्ने हिसाबमा पहिलो कुरा हामीले मूल्याङ्कन गर्नु जरुरी नै छैन। भगवान् बुद्धको एउटा उपदेश के छ, म जस्तोले बाहेक कसैले पनि एउटा व्यक्तिको क्षमतामा मूल्याङ्कन गर्न सक्दैन। भनेपछि तपाईँ हामी को हौँ होइन पहिलो कुरा, र तपाईँ हामी त को हुनै हौँ। तपाईँ गृहस्थी समाजले यस्तो अनैतिक बाटोमा लागिसकेकोले यत्रो जीवन आफ्नो पुरै जीवनलाई नै सन्यासमा राखेर, सन्यास लिएर
एकदमै नैतिक काममा अगाडि बढेको मान्छेलाई नैतिक बाटोमा हिँडे पनि उसले छुट्टीमा बिहान बेलुकी कहिलेकाहीँ अलिकति उसले आफूलाई मनोरञ्जित पनि गर्नुपर्छ। सामान्य मानिस भएपछि मनोरञ्जन भएन भने हुँदैन। भनेपछि त्यस्ता भन्दै बिच्छुहरूले अलिकति मनोरञ्जन भएको देख्दैमा, अलिकति मिठो खाएको देख्दैमा, त्यो भनौँ न संसारै उल्टिए जस्तो, उसले त संसार भएभरको जीवलाई नै हत्या गरे जस्तो, त्यसरी गाली गलौज गर्नु, मुख छाड्नु जरुरी छैन है। यो विषय बुझ्नु होला र यस्तो किसिमको सोच राख्ने व्यक्तिहरूलाई तपाईँहरूले पनि बुझाउनु होला है, किनकि यो एकदमै विडम्बना छ यो। त्यो भएर हामी फेरि अब यो अलिकति भावुकतामा आएर अलिकति मैले तन्काएको मात्र हो। त्यो भएर जुन हामीले दान दक्षिणाको कुरा छ, हामीले यो हिमाली पहाडी बुद्धिस्टहरूले, नेवारी बुद्धिस्टदेखि लिएर अनि यो जुन चाइनिज बुद्धिस्टहरू जति पनि छ, थाइल्यान्ड बर्मादेखि लिएर ताइवान, चाइना, जापानहरूमा जुन दानको प्रचलन छ, दानको प्रथा छ, त्यो बारेमा राम्ररी बुझौँ। पहिलो कुरा दान चढाउनु बढी आवश्यक छ। दोस्रो कुरा विशेष गरेर हामी यो विद्यार्थी भन्दै बिच्छु हुँदाखेरि चाहिँ विद्यार्थी बेलामा झन् हामीलाई एकैचोटि धेरै भन्दा पनि बेला बेलामा चढाइरहनु जरुरी छ है। त्यो भएर भन्दै बिच्छुहरूलाई जति सक्दो बारम्बार भेटेर उनीहरूलाई सेवा सत्कार र दान चढाउनु अत्यन्त आवश्यक छ। अस्ति हामीले शरणगमन गरिसकेपछि के गर्ने नगर्ने कुरामा पनि बुद्धलाई के गर्ने, धर्मलाई के गर्ने, सङ्घलाई के गर्ने भन्ने विषयमा सङ्घलाई चाहिँ जति सक्दो उपभोग्य वस्तु र दानहरू चढाउने सिकाइएको छ। त्यो भएर तपाईँको एउटा दायित्वभित्र एउटा बुद्धमार्गी उपासक उपासिकाको रूपमा तपाईँको दायित्व चाहिँ सङ्घहरूलाई चाहिँ दान दक्षिणा सेवा सत्कार गर्नु तपाईँहरूको दायित्व भयो। त्यो भएर त्यो भनेको बेला बेलामा भइरहन जरुरी छ। त्यो एकैचोटि धेरै भयो भने त्यसले के फाइदा गर्दैन, फाइदाको सट्टा धेरैलाई बेफाइदा गरिदिन्छ होइन। तपाईँहरूले भन्दै बिच्छुहरूको जीवनयापन सजिलो बनाउने, खाने बस्ने सुत्ने होइन, हामी के अरे हिन्दीमा रोटी कपडा मकान भने जस्तो त्यो विषयमा चाहिँ तपाईँहरूले सेवा सहयोग विशेष गरेर गर्ने। त्यो बाहेक अहिले चाहिँ प्रविधिमा पनि अलिअलि सहयोग गर्नुपर्ने प्रायः जसोमा छँदैछ, किनकि हामी यो सिङ्गो संसार नै अब कनेक्सनमा आएका छौँ। अहिले तपाईँहरू हामी यसरी कनेक्सनमा आइरहेका छौँ किनकि यो प्रविधिकै सहयोगले गर्दा हो। र एउटा कुरा झुक्कियो कि तपाईँले गरेको कर्म तपाईँले नै भोग्छ, तपाईँको बुवा आमाले भोग्दैन, तपाईँको छोराछोरीले भोग्दैन, र तपाईँको छोराछोरी र तपाईँको बुवा आमाले गरेको कर्म उहाँहरूले नै भोग्छ, तपाईँले भोग्दैन। त्यो भएर यो कुरा सम्पूर्ण चिजमा लागु हुन्छ। त्यो भएर एउटा कुरा यो झुक्किन्छ, यो तपाईँहरू झुक्किनु भएन। दोस्रो झुक्किन नहुने कुरा अथवा जहाँ झुक्किरहेका छन् है, त्यो भनेको जुन पूजाआजा आदि माध्यमबाट समाधान गर्न खोज्नुहुन्छ। अघि मैले उल्लेख गरेको थिएँ, जस्तो तपाईँले गरेको कर्मको फल तपाईँले भोग्नु पर्ने नै हो। यो बुद्ध सिद्धान्तमै भएको कुरा हो होइन। जस्तो तपाईँलाई म उदाहरण राखिदिन्छु, अलि सजिलो हुन्छ। जस्तो कुनै लामा गुरु एउटाले कुनै एउटा व्यक्ति जसलाई रोग लागेको छ होइन, अथवा भनौँ जसलाई चाहिँ अब डायबिटिस सुगर लागेर प्यारालाइसिस हुन थालेको छ, त्यो व्यक्तिलाई तपाईँले कुनै लामा गुरुद्वारा पूजाआजा गराएर गर्नुभयो है। त्यसमा मैले के भन्ने गर्छु, एउटा पहिलो कुरा तपाईँले त्यो एकदमै जति धेरै जीवनभरको खर्च गर्नुहोस्, पूजाआजा गर्नुहोस्, त्यो खर्चले पहिलो कुरा सायद त्यसले समाधान हुँदैन। तपाईँको जुन निर्धारित आयु छ अथवा तपाईँको जुन निर्धारित मृत्यु समय छ, त्यो अवश्य नै त्यही समयमा त्यही आयुमै हुनुपर्छ। तपाईँले भयङ्कर पूजाआजा गरेर भयङ्कर खर्च गर्दैमा, भयङ्कर दान दक्षिणा चढाउँदैमा सायद हुँदैन। म सायद भनेर जोड्दैछु। सायद किन जोड्दैछु भन्दाखेरि दोस्रो कुरामा जोडिन्छ। दोस्रो किन भन्दाखेरि चाहिँ यदि अलिकति समय पछाडि धकेलिएछ है, तपाईँ एउटा
रोग लागेर रक्तचाप भएर तपाईँको पर्सि मर्ने योग छ भनौँ हैन, तपाईँको पर्सि मर्नु परेछ, तपाईँले भोलिको दिनमा भयङ्कर पूजा गर्नुभयो, खर्च गर्नुभयो, दान दक्षिणा गर्नुभयो भनेपछि पर्सि नभइकन तपाईँले अरू कुनै दिन 1 हप्तापछि 1 महिनापछि चाहिँ सर्यो अरे हैन, मानौ कि किनकि मैले अघि सायद भने नि त सर्यो अरे, त्यो सायद सम्भव होला। तर त्यो सम्भव भयो भने पनि त्यो भनेको दुःखमाथि दुःख थप्ने काम हो है। तपाईँलाई दुःख चाहिएको होइन नि त, दुःख नचाहेर त त्यो काम गर्दै हुनुहुन्छ भनेपछि दुःखमाथि दुःख थपिएको। कसरी भन्नुहुन्छ भन्दाखेरि यसमा चाहिँ हाम्रो जुन नेपाली अहिले एउटा सामान्य भनाइ छ त्यही लागू हुन्छ। त्यो सामान्य लागू हुने जुन नेपाली भनाइ छ त्यो के हो भन्दाखेरि जुन ढिलो आए कडा आउँछ भन्छ नि हो, त्यो ढिलो आए कडा आउने कर्म पनि त्यस्तै हो, जति ढिलो हुन्छ त्यति कडा आउँछ है। त्यो भएर हाम्रो कर्मको फल जुन समयमा आउनु पर्ने हो हामीले ठिक त्यही समयमा आइदिनुपर्छ, हामीले भोग्नुपर्छ र त्यसलाई हामीले स्वीकार गर्नुपर्छ है। तपाईँ हामी सबैको जीवनमा आफ्नो आफ्नो समस्याहरू छ, त्यसलाई स्वीकार गर्न चाहिँ हामीले सक्यौँ भने समस्या हुन्छ, दुःख हुन्छ, तर जीवन पनि सजिलो हुन्छ। त्यो कुरा हामीले याद राखौँ, जीवन सजिलो हुनुपर्छ। अर्को कुरा हामी पूजाआजाको माध्यमबाट विभिन्न समस्या समाधान गर्न खोज्छौँ, विभिन्न इच्छाहरू पूर्ति गर्न खोज्छौँ हैन। त्यसै गरेर मृत्युको विषयमा पनि छ, यो पनि एकदमै संवेदनशील विषय हो। हामीले बुझ्नु पर्यो कि लामा गुरुहरूले जुन मृतकको लागि पूजाआजा गरिदिँदैमा, पाठ मन्त्र पढिदिँदैमा स्वर्ग प्राप्त हुनु, मुक्ति पाउनु भनेको, यसलाई म पूर्ण रूपमा नकार्दिनँ। यो नकार्नेहरू पनि अतिवादीहरू हुन्। यसले पनि समाजमा भान भैलो गर्ने, हिंसा मचाउने व्यक्तिहरू नै गर्छन् त्यस्तो। त्यो भएर त्यसले हुँदैन भन्नु चाहिँ अतिवादी हो। तर लामा गुरु आदिहरूले, भन्ते बिच्छुहरूले पाठ पूजा पढिदिँदैमा, मन्त्रोच्चारण गरिदिँदैमा हाम्रो मृतक आत्मा, मृतक व्यक्तिहरूको मुक्ति हुन्छ, उनीहरूले स्वर्गवास हुन्छ, उनीहरूले निर्वाण प्राप्त गर्छ भनेर विश्वास गर्नु पनि एक हिसाबले मूर्खता हो। भनेपछि किन गर्दैछौँ भन्दाखेरि कोसिस हो है, हुन सक्ने सम्भावना छ है। पाप गरेको भए पनि एउटा सौभाग्यले गुरुहरू आएर मन्त्र उच्चारण गरिदिनु भयो। जुन किसिमको विधिहरू उपलब्ध छ त्यो विधिहरूबाट उसले जीवनकालमा शरण नपरे पनि मरिसकेको जुन मनले, आत्माले उसले गुरुको उपदेश सुनेर हैन, एउटा खानेकुरा पोलेर धुवाँबाट उसलाई आकर्षित बनाएर पूजाको यज्ञ अगाडि उसलाई पनि, आत्मालाई पनि उपस्थित गराएर ल तिमीलाई चाहिएको मिठो मिठोहरू यहाँ हामीले धुवाँमा पोलिदिएका छौँ र तिमीले अब हेर यो बेला शरण पर, तिमीले पहिला शरण परेको नभए पनि त्रिरत्नमा शरण पर, गुरुरत्नहरूलाई चिन। जुन भारतको अवस्थामा आएका अब जुन हिदमहरू हैन, इष्टहरू, त्यस उहाँहरूलाई चिन, शरण पर्ने ठाउँमा राम्ररी शरण पर। त्यो बाहेक पनि ज्ञानको हिस्सामा पनि यो यस्तो प्रकाशहरू देखिन्छ, त्यो प्रकाशहरू गर। यस्ता विभिन्न वैज्ञानिक कुराहरू पनि छन् यो भित्र, जुन चाहिँ त्यो एउटा प्रयासको रूपमा हामीले अपनाउन सकिन्छ। त्यो भएर हामी जुन हिमाली पहाडी बुद्धिस्ट समुदायले जुन लामा गुरुहरूबाट मृत्यु संस्कारसँग सम्बन्धित विधिहरू, पूजाहरू गर्नु भनेको, अथवा भनौँ तामाङले घेवा गर्ने, गुरुङले अर्गौँ गर्ने, थकालीले झम्बर गर्ने भन्ने यो शब्दहरू जति छन्, यो सबै गर्ने चाहिँ एउटा अभ्यास र एउटा प्रयास हो। जुन चाहिँ विधिहरूले देखाएको छ त्यो विधि अनुसार गरेर होला कि भन्ने त्यो सम्भावना त्यहाँ रहेको छ है। र भन्नु पर्दाखेरि उसले मृत अवस्थामै त्यो भित्र पनि उसले सायद
त्यो होस आएको बेला उसले शरण पर्न सक्ने त्यहाँ सम्भावना छ। त्यसै गरेर उसले एउटा सत्यबोध भएर सत्यको मार्गमा हिँड्न सक्ने त्यो सम्भावना छ। त्यो भएर उसलाई त्यो मार्गमा त्यहाँबाट भए पनि उसलाई मार्गमा छिराउने प्रयास हो, राम्ररी भन्ने हो भने है। त्यो मन्त्रोच्चारण गर्दैमा पाठ पूजा गर्दैमा उसलाई ट्याप्प टिपेर उता पाट्ट उता फालिदिए जस्तो त्यो चाहिँ होइन है। त्यो भएर यो बिचको कुरा हामीले बुझ्नु पर्यो। यो पूर्ण रूपमा गर्नै नहुने गलत काम पनि होइन, तर यो एकदमै विश्वास गरेर ऊ आफै स्वयंले जीवनभर शरण नपर्ने, सधैँ त्रिरत्नलाई मुख छाड्ने, विरोध गर्ने त्यस्तो व्यक्तिलाई एकदमै महान गुरुहरू ल्याएर पूजाआजा गर्दैमा पनि हुँदैन वा हुन अझै गाह्रो भएर आउँछ है। किनकि शरण पर्नु, त्रिरत्नमा आस्था आउनु जरुरी छ। यदि त्यो भरद अवस्था अन्तरा भएको अवस्थामा पनि त्रिरत्नमा आस्था आउँदैन भने उसले मुक्ति पाउन सक्दैन। भनेपछि त्यहाँबाट पनि एउटा कर्म सिर्जना गर्ने प्रयास हो, ट्याप्प टिपेर उता ट्याप्प राख्ने जस्तो चाहिँ होइन। त्यो भएर हामी झुक्किने वा झुक्किन नहुने दुईवटा विषय भनिहालेँ। एउटाको कर्म अर्कोले त्यसको फल पाउँदैन, जसको कर्म उसैले भोग्छ है, हामीले बुझ्नुपर्ने सँगैसँगै। दोस्रो भनेको जुन समय अघि पछि गर्नु भनेको झन् दुर्घटना निम्ताउनु हो, दुःखमाथि दुःख थप्नु हो। त्यही भएर जुन जस्तो कर्म छ हामीले त्यही भोग्नुपर्छ है। अझै म भन्छु एउटा उदाहरण तपाईँहरूलाई बुझ्नको लागि। जस्तो अब म आफैको एउटा जीवनमा मृत्युकाल जब आउँछ त्यो बेला कुनै महानभन्दा महान गुरुहरूले पूजाआजा गरिदिने, ठुलो एउटा भव्य कार्यक्रम गरिदिने अथवा समाधि बनाएर अग्निमा चढाउने भनौँ, जुन एकदमै हाम्रो बुद्धिस्ट गुम्बाहरूका समाजहरूले आफ्नो गुरुहरूलाई एकदमै मान सम्मान गरेर त्यो कार्यक्रमहरू गर्ने गर्छ। अब त्यो गर्ने उहाँहरूको स्वेच्छाको कुरा हो, तर त्यसमा धेरै औचित्य भएको त्यो गर्दैमा गुरुको सेवा हुने अथवा गुरु खुसी हुने त्यो होइन। आफ्नो तर्फबाट केही कर्म सिर्जना गर्न खोज्ने मात्रै हो है। यदि कसैले आफ्नो गुरुहरू बितेको अवस्थामा भव्य कार्यक्रम, भव्य पूजाआजा गर्छ भने त्यो एउटा उसले आफैले गुरुहरूको एउटा गुण तिर्ने। दोस्रो कुरा चाहिँ गुरुहरूसँग आफूले जुन शिक्षा दीक्षा पाउनु पर्ने यो जीवनमा पाउन सकेन, फेरि आएर तपाईँले फेरि कसरी हुन्छ हामीलाई फेरि शिक्षा तपाईँ यो जीवन उपरान्त पनि तपाईँले कसरी हुन्छ हामीलाई मार्गदर्शन गर्नुहोस् भनेर एउटा कर्म आर्जन गर्ने, पुण्य आर्जन गर्ने माध्यम मात्र हो है। त्यो भएर यदि मैले आफैले ज्ञान राम्ररी प्राप्त गरेँ, अभ्यास राम्ररी गरेँ भने मलाई कसैले ठुलै भव्य गर्नु र कसैले यतिकै लास कुनै कुनामा फालिदिनु वा यतिकै जलाएर राख्नु मा धेरै फरक पर्दैन। मैले आफूले त्यसपछिको भविष्य कसरी भोग्ने हो त्यो मैले यो जीवनमा गरेको कर्म मात्रै निर्भर हुन्छ है। यो कुरा याद राखौँ।